उपसभामुख इन्दिरा राणाले अमेरिकी दूतावासलाई लेखेको पत्र बाहिरेपछि उनी दबाबमा परेकी छिन्। उपसभामुख राणाले सन् 2023 फेब्रुअरी 26 अमेरिकाको न्युयोर्कमा आयोजना भएको कमिसन अन द स्टार्टअप्स अफ ह्युमनको 67 सत्रमा भाग लिन जाने क्रममा आफूसँगै 4 पुरुष र 1 महिलालाई समेत लैजाने गरी दूतावासमा पत्र पठाएकी थिइन्। उपसभामुख संवैधानिक परिषदको सदस्य समेत हुने र उनको यो प्रकरणले देशकै बदनाम गरेको विश्लेषण हुन थालेको छ, जसबारे संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा समेत उजुरी पारेको छ। सभामुख देवराज घिमरेले पनि यस बारेमा चासो लिँदै यो गम्भीर विषय भएको बताएका छन्। कार्य व्यवस्था परामर्श समितिको बैठकमा पनि उपसभामुखमाथि प्रश्न उठेको छ। उपसभामुख जस्तो व्यक्ति मानव तस्करीमा मुछिएको घटना गम्भीर भएको भन्दै तत्काल छानबिन गर्नुपर्ने माग सांसदहरूले राखेका छन्। उपसभामुख राणाले व्यक्तिगत रूपमा पत्र लेखेको र संसद सचिवालयसँग असम्बन्धित व्यक्तिहरूलाई भिसा अन्तर्वार्ताको लागि सिफारिस गर्नु गलत भएको जिकिर गरिएको छ। कतिपय सांसदले त नैतिकताका आधारमा उपसभामुखले राजीनामा दिनुपर्ने समेत बताएका छन्। उपसभामुख राणाले दूतावासलाई लेखेको पत्रमा आफूसहित उपेन्द्र गौतम, सुषमा लामा, राजेश लामा, सुजन घरती मगर र धनबहादुर गुरुङका लागि भिसा अन्तर्वार्ताको समय तत्काल उपलब्ध गराइदिन आग्रह गरेको उल्लेख छ। राणाले रातो पासपोर्ट प्रयोग गर्ने हुनाले उनको हकमा भिसाका लागि समस्या नहुने भए पनि उनले सिफारिस गरेका व्यक्तिहरू संसद र संसद सचिवालयसँग सम्बन्धित नरहेपछि विभिन्न कोणबाट प्रश्न उठेको छ। यसबारे राष्ट्रपतिले समेत छानबिन प्रक्रिया अगाडि बढाएको छ। 2 अघि नै पीडितहरू यसबारे उजुरी लिएर पार्टी कार्यालय पुगेपछि उनीहरूलाई रकम फिर्ता दिएर घटना सामसुम पार्न खोजिएको तथ्य समेत बाहिरिएको छ। तर राष्ट्रपतिका प्रमुख सचेतक सन्तोष परियारले भने मर्यादित पदलाई बदनाम गराउने उद्देश्यले यस्तो गरेको हुन सक्ने बताएका छन्। एकजना व्यक्ति उहाँले चिन्नु भएको त्यो उपेन्द्र गौतम भन्ने उहाँले रिक्वेस्ट गरेपछि मानवीयताको हिसाबमा पनि उहाँले त्यो लेखिदिनुभयो। त्यो गयो, त्यो पछाडि उहाँहरूलाई इन्टरभ्यूमा बोलाइएन पनि, उहाँहरू अमेरिकामा पनि जानु भएन। फेरि यो कुरा त्यो 1.5 वर्ष अगाडिको कुरा। अब अहिले आएर यस्तो अनर्गल कुरा गरेर उहाँ जस्तो सम्मानित मान्छे, उहाँको इतिहास हेर्नु पऱ्यो नि। उहाँले जिन्दगीभर समाज सेवामा बिताउनु भएको छ। त्यत्रो बच्चाहरू जेलका ती लावारिस बच्चाहरूलाई ती एकदमै पीडा भएको बच्चाहरूलाई पालेर बस्नुभएको छ। आफ्नो जीवनमा पाएका सबै कुरा समाज सेवामा उहाँले समर्पण गर्नुभएको छ। अब आज आएर उहाँलाई निश्चित राजनीतिक प्रतिशोध साध्ने भन्छु म चाहिँ, त्यो जसले उचालेका छन् त्यसो नहोस्। तर बाहिरका तथ्य र प्रमाणहरूले उपसभामुख राणाले नियतवश गरे वा भुलवश यसो गरे भन्ने चाहिँ मुख्य चासो र छानबिनको विषय बनेको छ। उपसभामुख संवैधानिक परिषदको सदस्य समेत हुने र उनको यो प्रकरणले देशकै बदनाम गरेको विश्लेषण भइरहेको छ।